brought to you by अब खाऊं वाई वाई आलू तामा को स्वाद मा स्वाद खोजे जस्तो सुगंध रोजे जस्तो Classic Tech when speed and reliability matter Midas E Class Audio Visual Lessons for Nursery to Grade 10 नमस्कार सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ म रोहन श्रेष्ठ जेठ 25 गतेको 16 बुधै सहमतिसँगै नेपालको राजनीतिले कुल्टो फेरेको छ मुलुक संविधान निर्माणको पथमा दुक्रेको छ संविधानका मुख्य विवादित विषयहरूमा सहमति जुटेको छ सानातिना विवादहरू राजनीतिक दलहरूले सहमति निर्माणका लागि प्रयासरत छन् सहमतिसँगै प्रमुख राजनैतिक दलहरूबीच अविश्वास र मनमुटावको अन्त्य भएको छ सहमतिले संविधान सभा मार्फत संविधान निर्माण गर्ने ढोका खोलेको उघारेको छ संविधान निर्माणको ढोका मात्रै उघारेको होइन कि भावी संविधानको स्वरूप पनि प्रष्ट पारेको छ नेपाली जनताले आफूले चुनेका प्रतिनिधि मार्फत संविधान सभाबाट संविधान लेख्ने कार्य गम्भीरताका साथ अघि बढेको छ यद्यपि 16 बुधे सहमतिमा भएका केही विषयमा दलहरूबीच बुझाइमा सामान्य मतभिन्नता भने देखिएको छ तर दलहरू यस्ता मतभिन्नतालाई आपसी छलफल र समझदारीबाटै सुल्झाउने प्रयासमा छन् यो हेर्नुहोस् 8 वर्ष लामो राजनीतिक खिचातानीपछि दलहरू नयाँ संविधान निर्माणका अन्तर्वस्तुमा सहमति जुटाउन सफल भएका छन् प्रमुख राजनीतिक दलहरूबीच जेठ 25 गते भएको 16 बुधे सहमतिले दलहरूबीच रहेको अविश्वास र मनमुटावको अन्त्य गर्दै सहमतिमै संविधान निर्माण गर्ने ढोका खोलेको हो 16 बुधे सहमतिले संविधान निर्माणको ढोका मात्रै खोलेको होइन कि भावी संविधानको स्वरूप पनि प्रष्ट पारेको छ 16 बुधे सहमतिसँगै नेपाली जनताले आफूले चुनेका प्रतिनिधि मार्फत संविधान सभाबाट संविधान लेख्ने कार्यले सार्थकता पाउने भएको छ यो अर्थमा नेपाली जनताले आफूमा निहित सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग गर्दै आफ्नो लागि आफैले संविधान लेख्ने दोस्रो पटकको प्रयासले सफलता पाउने भएको छ यद्यपि पहिलो संविधान सभाले जुटाएका महत्त्वपूर्ण उपलब्धिहरूको स्वामित्व यो संविधान सभाले ग्रहण गर्दै नयाँ संविधानमा लिपिबद्ध भने गर्नेछ यस अर्थमा पनि आफ्ना जनप्रतिनिधि मार्फत संविधान सभाबाट संविधान लेख्ने 6 दशक लामो नेपाली जनताको सङ्घर्षले पूर्णता पाउने भएको छ अब बन्ने नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नेछ नयाँ संविधानले 2007 सालदेखि थाँतिरहेका जनताका अधिकारहरूलाई संस्थागत गर्नेछ त्यस्तै तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षीय सशस्त्र युद्ध 2062-63 को शान्तिपूर्ण जनआन्दोलन मधेस आन्दोलन आदिवासी जनजाति आन्दोलन विभिन्न किसिमका अधिकारवादी आन्दोलनका माग र एजेन्डालाई नयाँ संविधानले सम्बोधन गर्नेछ नयाँ संविधान मार्फत राज्यको पुनर्संरचना हुनेछ अहिलेको सहमतिमा तलमाथि नभएमा अबको नेपाल 8 प्रदेशको नेपाल हुनेछ यस मानेमा नेपालमा संस्थागत रूपमा रहेका केही राज्य संयन्त्र सञ्चालनको परम्परावादी प्रणालीमा परिवर्तन निश्चित भएको छ शासन प्रणालीको पद्धति 3 तहको संरचनाबाट सञ्चालित हुनेछ केन्द्रीय सरकार प्रान्तीय सरकार र स्थानीय सरकारबाट मुलुक सञ्चालन हुनेछ यी सरकारहरूले संविधानमा तोकिएको क्षेत्राधिकारभित्र रहेर कार्य सम्पादन गर्नेछ केन्द्रीकृत शासन प्रणालीबाट मुलुक विकेन्द्रित शासन प्रणालीमा प्रवेश गर्दैछ प्रदेश सरकार र स्थानीय सरकार जनतासँग प्रत्यक्ष जोडिएका हुनेछन् संघीयता नयाँ बन्ने संविधानको सबैभन्दा जटिल र गाँठो परेको विषय थियो यही मुद्दामा दलहरू आरोप प्रत्यारोप र पौठे जोरीको स्तरसम्म उर्लेका थिए तर सीमाङ्कन र नामाङ्कन बिना नै सही दलहरू 8 प्रदेश निर्माण गर्न सहमत भएपछि तत्कालका लागि यो विषय समाधान भएको छ अब सीमाङ्कनको विषय संघीय आयोगले दिएको सुझावको आधारमा हुनेछ त्यसरी सीमाङ्कन गर्दा पहिचान र सामर्थ्यका आधारमा संविधान सभाले दिएको कार्यदेशको परिधिभित्र रहेर संघीय आयोगले काम गर्नेछ सीमाङ्कनको विषय संघीय आयोगलाई दिने भए पनि दलहरूका बीच अहिले पनि सामान्य फरक मत भने देखिन्छ नेकपा एमालेका प्रमुख सचेतक अग्निप्रसाद खरेल प्रदेशहरूको सीमाङ्कन हुँदा उत्तर र दक्षिणको आधारमा गर्ने विषयमा
एमाले अविचलित रूपमा हिजो पनि रहेको र भोलि पनि रहने धारणा राख्दछन्। तर पहिचान र सामर्थ्यका आधारमा प्रदेशहरू निर्माण गरिरहँदा राष्ट्रिय अखण्डतासँग सम्झौता हुन नसक्ने उनी बताउँछन्। पहिचानका पाँच सामर्थ्यका चार आधार भनेर राखेर जाति आधारलाई मात्रै ट्याप्पस मात्र केही साथीभाइहरू हेर्नु हो त्यो होइन। पहिचानका पाँच आधारमध्येको जातीयतालाई हेर्ने एउटा कुरा मात्रै हो, भाषिक कुरालाई पनि हेर्नुपर्छ भने आएछ, सांस्कृतिक कुरालाई पनि हेर्नुपर्छ भने आएछ, भौगोलिक निरन्तरतालाई पनि हेर्नुपर्छ भने आएछ, इतिहासलाई पनि हेर्नुपर्छ भने आएछ। तर कतिपय साथीभाइहरूलाई लाग्यो कि यो त जातीय प्रदेशीय बनाउनुपर्छ भनेको भनेर ट्याप्प एउटा चिजमा त्यो बोकेर हिँड्नुभयो, त्यो होइन। त्यसैले विकेले हेर्दा त्यसरी मात्रै हेर्नु नहोला नि त, सामर्थ्यका चार आधार भनिएको छ। सामर्थ्य बेगरको पहिचानले मात्रै चाहिँ वास्तवमा केही कुरा हुन सक्दैन। त्यसैले राज्यपूर्ण संरचनाका ती विषयवस्तु र ती आधारमा गर्दा त उहाँहरूले साँच्चै नै आफ्नो विज्ञताको प्रयोग गर्नुहोला भन्ने आशा गरिएको। यो अर्थमा उत्तर दक्षिण नै उपयुक्त हो भन्ने एमालेको अडान हो। त्यसमा त एमालेमा कुनै धुकचुक पनि छैन, एमालेमा कुनै विभाजन पनि छैन, एमालेमा कुनै दोस्रो मत पनि छैन। तर नेपाली कङ्ग्रेसका नेता रमेश लेखक अरू दलको उत्तर दक्षिणको अडान रहे पनि आफूहरूको त्यस्तो अडान नरहेको बताउँछन्। उनी भन्छन् सीमाङ्कनमा पहिचान र सामर्थ्यका आधारमा मिलन बिन्दु खोजिनेछ। हामीले उत्तर दक्षिण नै हुन्छ भनेर हामीले पनि कहाँ भनेका छौँ, र कसैले उत्तर दक्षिण हुनुपर्छ भनेका छन्, कसैले अरू किसिमले हुन्छ भनेका छन्। विचारहरू विविध छन्, विविध फरक मतहरू छन्, तथापि ती सबै मतहरूका बिचमा साझा बिन्दु खोजेर अगाडि बढ्ने। दलहरूले धेरै कुरा त डिसिजन गरिसके नि, निर्णय गरिसके, आठ प्रदेश रहने भन्ने निर्णय गरिसकेका छन्। सामर्थ्यका चार आधार र पहिचानका पाँच आधार हुन्छन् भनेर ती आधारहरूलाई पनि पुरानो आधारहरूलाई स्वीकार गरेर अनुमोदन गरेर अगाडि बढेका छन्। नाम प्रदेश सभालाई दिने भन्ने सहमति पनि भइसकेका छ। अब टुङ्ग्याउन बाँकी भने त सीमाङ्कन मात्रै हो नि, भौगोलिक सिमानाहरूलाई टुङ्ग्याउने कुरा हो, त्यस कारण त्यो टुङ्गे। यता माओवादीका नेता शक्ति बस्नेत पहिचान र सामर्थ्यका आधारमा प्रदेशहरू बनिरहँदा उत्तर दक्षिण मात्रै हुन नसक्ने बताउँछन्। यस विषयमा राजनीतिक दलहरूको चासो र अहिलेको आवश्यकतालाई पनि आधार मान्नुपर्ने बताउँछन्। विज्ञहरूले राजनीतिक घटनाक्रमहरूलाई, राजनीतिक परिस्थितिलाई व्यवस्था नै गर्छन् भन्ने कुरा पनि होइन, किनकि यो संविधान निर्माणको प्रश्न भनेको एउटा संविधान आफैमा राजनीतिक सहमति दस्तावेज हो, त्यो राजनीतिक सहमतिको दस्तावेज हुनुपर्छ हाम्रो सन्दर्भमा र सामान्य अर्थमा पनि हामीले यो भन्दै आयौँ। यसकारण विज्ञहरूले टुङ्गाउने कुरा विशुद्ध टेक्निकल कुराहरू मात्र हुन् र त्यो टेक्निकल अर्थमा मात्र भन्ने कुरा पनि हुँदैन। त्यसले राजनीतिक कन्सर्न के हो, राजनीतिक विषयवस्तुहरू के हो भन्ने कुरालाई पनि कहीँ न कहीँ ध्यान दिन्छ। त्यस अर्थमा अब त्यसलाई तपाईँ पार्टीको छायाकै अर्थमा त व्याख्या नगरौँ, त्यसले पार्टीका कन्सर्नहरू के हुन् भन्ने कुरालाई पर्याप्त ध्यान दिन्छ। आजको शक्ति सन्तुलनलाई त्यसले विशेष ध्यान दिन्छ, जनताका भावनाहरूलाई त्यसले ध्यान दिन्छ, यो मुलुकको शान्तिलाई कायम गर्ने कुरालाई त्यसले ध्यान दिन्छ, यो मुलुकको अग्रगमनको एजेन्डालाई कार्यान्वयन गर्नुपर्ने आवश्यकतालाई पनि त्यसले ध्यान दिन्छ। र समग्रमा आज छलफलका जो विषयवस्तुहरू छन् त्यसलाई अझ परिपक्व ढङ्गले, अझ वैज्ञानिक ढङ्गले निष्कर्षमा पुर्याउने काम आयोगले गर्छ। अब त्यसले सबैका सुझाव लिन्छ, पार्टीका पनि लिन्छ, अरू सबैका पनि लिन्छ। त्यसले सीमाङ्कन सम्बन्धी अब बन्ने आयोग विगतमा गठन भएका आयोग तथा सुझाव समितिहरूको जस्तो नहोस्, सङ्घीय आयोगमा निष्पक्ष र स्वतन्त्र विज्ञहरूलाई पठाएर सर्वोपरि हितलाई ध्यानमा राखेर काम गर्न सक्ने खालको हुनुपर्दछ। यदि सङ्घीय आयोगमा दलको राम्रै छाप लागेका र राष्ट्रको हित भन्दा पनि आफ्नो व्यक्तिगत हितलाई मात्रै सर्वोपरि ठानेलाई पठाएमा समस्या सुल्झनुको सट्टा झन बल्झने विश्लेषकहरू बताउँछन्। अर्को विवादित विषय नामाङ्कनका बारेमा जनताको सुझबुझपूर्ण मत नै प्रमुख हुने देखिएको छ। दलहरूले त्यो विवादलाई जनताको पोल्टोमा हालिदिएका छन्। जबसम्म जनताको मतले प्रदेश सभाको नामको टुङ्गो लगाउने छैन, तबसम्म प्रदेश एक प्रदेश दुई भएर पनि समस्याको समाधान गर्न सकिने नेपाली कङ्ग्रेसका नेता तथा संविधान सभा सदस्य रमेश लेखक बताउँछन्। प्रदेश सभाले पनि कुनै न कुनै अवस्थामा द्वितीय बहुमतले नाम राख्न सक्ने स्थिति बन्छ, र त्यसका लागि जबसम्म नाम को यकिन ठेगाना हुँदैन तबसम्म एक नम्बर दुई नम्बर भनेर पनि जान सकिन्छ, त्यो धेरै ठुलो कुरा होइन। प्रदेश सभाको निर्वाचनमा यदि जनताले सुझबुझपूर्ण तौरले मत खसालेर विवादरहित रूपमा सङ्घहरूको नाम राख्न सफल भएमा त्यो नै सबैभन्दा उत्तम लोकतान्त्रिक विधि र प्रक्रिया हुनेछ, अनि यसमा नै भावी सङ्घीय नेपालको भविष्य निर्भर हुनेछ। यता शासकीय स्वरूपको विषयमा बुझाइमा सामान्य फरक देखिएको छ। हामीले यो जनताले बुझ्ने गरी फरक मत भनेको के हो, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर दलका नेताहरूलाई सोधेका थियौँ। उहाँहरूले हाम्रो यसमा फरक मत छ भनेर उहाँहरूले मसौदा समितिमा दर्ज गर्ने कुरा एउटा कुरा हो, हिजो अस्ति पनि दर्ज गर्नुभयो त्यो एउटा कुरा हो,
तर तपाईँले यो ठाउँमा संविधानमै संविधानको टेक्स्टभित्रै त्यो कुरा चाहिँ फरक मत कुरो मात्र पाउनुहुन्न नि त. तपाईँले कहाँ कहाँको संविधान भेट्नुहुन्छ र त्यस्तो त कहीँ पनि भेट्दैन नि त्यो कुरा त. त्यसैले संविधान लेखनको प्रोसेसमा मैले यो चिजमा फरक मत राखेको छु भनेर उहाँले जनतालाई भन्ने एउटा कुरा हुनसक्छ. त्यहाँभित्रको डकुमेन्टहरूमा यसमा फरक मत आएको थियो भन्ने कुरा त्यो हुनसक्छ. तर जुन चिज पास हुँदै जान्छ, पास हुँदै गएको चिज, बहुमत प्राप्त गर्दै गएको चिज, द्वितीय प्राप्त गर्दै गएको चिज नै संविधानको अङ्ग भन्छ. अरू त संविधानको अङ्ग भन्दैन नि. फरक मत छ, त्यो संविधानमै लेखिने कुरा त होइन. अब संविधानको प्रक्रिया अगाडि बढ्दै गर्दा उहाँहरूको फरक मत पनि संविधान सभामा जान्छ, अन्तिम समयसम्म फरक मतका रूपमा रहिरहन्छ. जब हामी अन्तिम मतदानको प्रक्रियामा जान्छौँ त्यो बेला उहाँहरूको फरक मत प्रक्रियाद्वारा टुङ्गिन्छ र बहुमत भएको द्वितीयी बहुमतले जे भन्छ त्यो पारित हुन्छ र त्योभन्दा बाहेकको फरक मतका रूपमा रहिरहन्छ. त्यो कुरा उहाँहरूले जनता बिचमा लैजानुहुन्छ, हाम्रो त यो दृष्टिकोण थियो भने. तर ए माओवादी भने शासकीय स्वरूप सम्बन्धी 16 बुँदे सहमतिको फरक मतलाई यसरी व्याख्या गर्छ. अब त्यसको निम्ति यो यो, यो बारेमा हामीले कहीँ न कहीँ यी विषयहरूमा हाम संविधान सभाबाट संविधान सभामा आएको मत हो. यो संविधान सभाबाट बन्दैछ, यो संविधान जनताका प्रतिनिधिहरूबाट बन्दैछ. त त्यो परिस्थितिमा जनताका प्रतिनिधिहरूको मतको संरक्षण कहाँनिर गर्ने र त्यसको सम्मान कसरी गर्ने भन्ने बारेमा हामी एउटा विधि चाहिँ पहिला. यी माओवादीले कसरी आफ्नो फरक मतलाई सम्बोधन गराउँछ त्यो भने प्रतीक्षाको विषय बनेको छ. आफ्ना जनप्रतिनिधि मार्फत संविधान सभाबाट संविधान लेख्ने 6 दशक लामो नेपाली जनताको सपना अबको केही महिनामा पूरा हुने देखिएको छ. अब बन्ने नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत मात्रै गर्ने छैन कि विभिन्न समयमा भएका जनआन्दोलन तथा सशस्त्र सङ्घर्षका मागलाई पनि संविधानमा लिपिबद्ध गराउनेछ. दलहरूको सहमतिसँगै अबको नेपाल 8 प्रदेशको नयाँ नेपाल हुने लगभग पक्का पक्की भएको छ. सबैभन्दा विवादित विषय संघीयताले पनि पूर्णता पाउने भएको छ. तर त्यसका लागि केही समय र केही प्रक्रियाका लागि भने प्रतीक्षा गर्नै पर्नेछ. थप चर्चा गर्नेछौँ तर यो ब्रेकपछि. अब खाऊ वाइवाई आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो. क्लासिक टेक व्हेन स्पीड एंड रिलायबिलिटी मैटर. Midas E-Class, Audiovisual Lessons, for Nursery to Grade 10. ब्रेकपछि पुनः स्वागत छ. तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ 16 बुँदे सहमतिले देखाएको नयाँ राजनैतिक अभ्यासको बारेमा. सहमतिले संविधान निर्माणको ढोका मात्रै खोलेको छैन कि विभिन्न भाषाभाषी जात जाति धर्म संस्कृति र वर्गले उठाएका मागहरू संविधान मार्फत सम्बोधन हुने भएका छन्. 8 प्रदेशमा नेपाल रूपान्तरित भए पनि अबको नेपाल नयाँ नेपाल हुनेछ. अबको नेपालको शासन सञ्चालनको पद्धति 3 तहको संरचनाबाट सञ्चालित हुनेछ. केन्द्रीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकारका माध्यमबाट दलहरू अबको 1-2 महिनामा नै नयाँ संविधान जारी गर्ने उद्देश्यका साथ संविधान सभाका विभिन्न समिति मार्फत क्रियाशील छन्. संविधान मस्यौदा समितिले धमाधम आफ्नो काम गरिरहेको छ. केही गतिमा काम अघि बढे अर्को हप्तासम्ममा संविधानको प्रारम्भिक मस्यौदा आउनेछ. यो हेर्नुहोस्, प्रदेशको सीमाङ्कन र नामाङ्कनलाई थाँती राखेर अन्य विवादित विषयमा प्रमुख 4 राजनीतिक दलले जेठ 25 गते सहमति गरेसँगै संविधान निर्माणको कार्यले गति लिन थालेको छ. गत भदौ मसान्तदेखि अन्यलमा परेको संविधान निर्माणको प्रक्रिया दलहरूबीचको सहमतिसँगै अघि बढेको हो. जेठ 25 गतेको 16 बुँदे सहमतिका आधारमा संवैधानिक राजनीतिक सम्वाद तथा सहमति समितिले विवादित विषयमा संविधान सभामा गत शुक्रबार सहमतिको प्रस्ताव पेश गरेको थियो. समितिले पेश गरेको प्रस्ताव संविधान सभाले पारित गर्दै प्रतिवेदनमा रहेका विषय समेटी प्रारम्भिक मस्यौदा तयार पार्न मस्यौदा समितिमा पठाउने निर्णय गरेको थियो. आइतबार बसेको मस्यौदा समितिको बैठकमा प्रमुख 4 दलबीच भएको 16 बुँदे सहमति अनुरूप 2 दिनभित्र मस्यौदा प्रतिवेदन तयार पार्न समिति मातहतका 5 उपसमितिलाई निर्देशन दिएको थियो. संविधान मस्यौदा समितिले संविधानको एकीकृत मस्यौदा तयार पार्ने जिम्मा सभापति कृष्ण प्रसाद सिटौला संयोजकत्वको कार्यदललाई दिएको छ. समितिको बुधबार बसेको बैठकले 5 उपसमितिका प्रतिवेदनलाई समेटी एकीकृत मस्यौदा तयार पार्न सिटौला संयोजकत्वको कार्यदललाई दिएको हो.
कार्यदलले एकीकृत मस्यौदा तयार पारी असार 7 गते बस्ने बैठकमा पेश गर्ने सभापति सिटौलाले जानकारी दिएका छन्। पहिले हामीले कार्यदल गठन गरेको छ, पाँच सदस्य होइन, मेरै संयोजकत्वमा कार्यदल छ। अब त्यो कार्यदलले एकीकृत गरेर सबै उपसमितिका आजसम्मका सबै प्रतिनिधिहरूलाई एकीकृत गरेर 7 गते बिहान 8:30 बजे बस्ने बैठकमा पेश गर्छ। अनि त्यहाँ अब डिटेल छलफल फेरि हुन्छ, विषय भाग धारा उपधारा छलफल गरेर उपसमितिले प्रतिवेदन बुझाए पनि सबै विषयमा भने सहमति हुन सकेको छैन। असहमतिका विषयलाई पनि कार्यदलले शीर्ष नेताहरूको सहयोगमा टुङ्ग्याउने समिति सदस्य एवं कानुन मन्त्री नरहरि आचार्यले बताएका छन्। सुरुमा नै कतिपय के विचार आएको छ भने यसमा केही विरोध भए पनि अरू पार्टीले पनि स्वरबुन्दी हस्ताक्षर नगर्नेहरूले पनि के भनिरहनु भएको छ भने सबै प्रक्रियामा उहाँ सामेल हुनुहुन्छ, त्यसैले उहाँहरूको भनाइ के भने यसप्रति हाम्रो फरक मत हुन्छ, आवश्यक पर्दा विरोध पनि हुन्छ तर हाम्रो अवरोध चाहिँ कहीँ हुँदैन भन्ने कुरा उहाँहरूले प्रष्ट रूपले भनिसकेका हुनाले यस विषयमा अब अन्यलमा बस्नुपर्ने केही छैन। संविधान सभाले मस्यौदा समितिलाई नयाँ संविधानको मस्यौदा तयार पार्न 15 दिनको समय दिएको छ। संविधान सभाको निर्देशन अनुसार मस्यौदा समितिले असार 13 गतेसम्म संविधान सभामा मस्यौदा पेश गर्नुपर्नेछ। समितिले यसअघि नै मस्यौदा लेखनका लागि 5 उपसमिति गठन गरेको थियो। न्यायपालिकाका विषयमा मस्यौदा लेखनको जिम्मा रमेश लेखक संयोजक रहेको उपसमितिले गरेको थियो। त्यस्तै प्रस्तावना लेखनको काम जितेन्द्र देव संयोजकत्वको उपसमितिले अगाडि बढाएको थियो। भरतमोहन अधिकारी संयोजकत्वको समितिले व्यवस्थापिका र इन्द्र सुन्दर नेमाङ नेतृत्वको उपसमितिले मौलिक हक सम्बन्धी मस्यौदा लेखन गरेको थियो। कार्यपालिका सम्बन्धी विषयमा भने हितराज पाण्डे संयोजकत्वको उपसमितिले मस्यौदा लेखन गरेको थियो। मस्यौदा समितिले प्रारम्भिक एकीकृत मस्यौदा तयार गरेपछि सभासदहरूले शब्द शब्दमा संशोधन हाल्न पाउँछन्। यसरी पेश भएका संशोधनहरू 2/3 पारित भएको खण्डमा मात्र संविधानमा समावेश हुनेछ। विगतमा नै अन्तरिम संविधान संशोधन भएकाले प्रत्येक धारा पारित गर्नुपर्ने व्यवस्था भने हटिसकेको छ। त्यसैले संशोधनपछि संविधानको मस्यौदा एकमुष्ट पास हुनेछ। मस्यौदा समितिले 15 दिनको समय सीमाभित्र संघीयता समावेशिता लगायतका विषयमा थप छलफल र परामर्श गर्नेछ। साथै संविधानमा समेट्नुपर्ने कतिपय विषय संवाद समितिले प्रतिवेदन तयार पार्दा छुटेको वा अपुग भएका विषयलाई प्रारम्भिक मस्यौदा तयार पार्दासम्म छलफल र परिमार्जन गर्न सक्नेछ। संविधान सभाले मस्यौदा समितिलाई विषयहरू मिलाउने तथा शब्द हेरफेर गर्ने जिम्मा दिएको हो। मस्यौदा समितिले कतिपय दलले राखेका फरक मतलाई पनि मस्यौदामा सम्बोधन गर्न सक्ने सम्भावना हुन्छ। तर फास्ट ट्र्याकबाट संविधान बनाउने प्रक्रियामा विरोध गर्दै आएका दलहरूले समितिको बैठक समेत बहिष्कार गर्दै आएका छन्। संविधान सभाले मस्यौदा निर्माणका लागि मस्यौदा समितिलाई 15 दिनको समय सीमा दिएको छ। त्यो समय सीमालाई आधार मान्ने हो भने असार 12 गते मस्यौदा समितिले संविधानको प्रारम्भिक मस्यौदा तयार गर्नेछ। दलहरूले असार मसान्तभित्रै संविधान जारी गर्ने धारणाहरू व्यक्त गरिरहेका छन्। तर दलहरूले दावी गरेकै समय सीमाभित्र संविधान जारी गर्न संविधान सभा नियमावलीका केही नियमहरू निलम्बन गर्नुपर्ने आवश्यकता छ। संविधान सभा सचिवालयका प्रवक्ता मुकुन्द शर्माका अनुसार अहिलेकै नियमावली अनुसार काम गर्ने हो भने दलहरूले भनेको समय सीमाभित्र संविधान निर्माण गर्न असम्भव रहेको छ। मस्यौदा समितिलाई संविधान सभाले 15 दिनको समय दिएको छ। हामी आशा गरौँ 15 दिनभित्र मस्यौदा प्रारम्भिक मस्यौदा तयार हुन्छ र त्यो मस्यौदा संविधान सभामा पेश हुन्छ। त्यसपछिको नियमावली अनुरूप अहिले भएको नियमावली अनुसार कामहरू हो भने धेरै काम गर्नुपर्ने हुन्छ र ती अहिलेकै नियमावली अनुरूप हामी काम अगाडि बढाउने हो भने यद्यपि हामीसँग अहिले कार्यतालिका छैन, नहुँदा नहुँदै पनि त्यो नियमावलीले गर्नुपर्ने काम अनुरूप अगाडि बढ्ने हो भने सम्भवतः उहाँहरूले प्रतिबद्धता व्यक्त गरे अनुरूपको समय सीमाभित्र संविधान प्राप्त हुन सक्ने सम्भावना अलि कठिन नै देखिन्छ। तसर्थ कार्यतालिकाको निर्माण गर्नुपर्ने पनि हुन्छ, नियमावलीमा रहेका कतिपय प्रावधानलाई निलम्बन गर्नुपर्ने हुन्छ, त्यो सम्बन्धमा हाम्रो गृह कार्य भइरहेको छ। समितिले मस्यौदा बनाउने कार्यतालिका तयार गर्न सचिवालयलाई निर्देशन समेत दिइसकेको छ। मस्यौदा समितिले 12 गतेभित्र काम सकिसक्ने विषयमा राजनीतिक दलका नेताहरू ढुक्क छन्। फास्ट ट्र्याकबाट संविधान निर्माण गर्ने विषयमा विमति राख्दै आएका दलहरूले मस्यौदा समितिमा समेत
फरक मत राख्न सक्नेछन्। तर मस्यौदा बहुमतका आधारमा तयार हुने नेताहरूको भनाइ छ। मस्यौदा समिति अन्तर्गत 5 उपसमितिहरू गठन भइसकेका छन्। ती 5 उपसमितिहरूलाई अहिले जुन सहमति भएको छ त्यो सहमति सम्बन्धित उपसमितिहरूमा पठाउने र आज भोलि र पर्सि 3 उपसमितिहरूले अहिले भएको सहमतिको आधारमा मस्यौदालाई पूर्णता दिने र त्यसपछि 2 पूर्ण समितिमा प्रतिवेदन मस्यौदाका साथ पेश गर्ने भन्ने भएको छ। ती उपसमितिहरूले पहिला सहमति भएका विषयमा पहिले नै प्रतिवेदन तयार गरिसकेका थिए। अब अहिले सहमति भएको विषयमा त्यसै पुरानो ड्राफ्टमा मस्यौदामा अहिलेको सहमतिलाई पनि थपेर 2 दिनमा मस्यौदा समितिमा पेश हुन्छ। फरक मत जब संविधान सभामा पनि फरक मत प्रस्तुत गर्न पाइयो त्यसरी नै यहाँ पनि फरक मतको रूपमा आफ्नो कुरा उहाँले राख्नु कुरा आफ्नो ठाउँमा रहला। तर ती फरक मतहरूमा आफ्ना अभिमतहरू उहाँले राख्नु होला त्यो आफ्नो ठाउँमा रहन्छ। तर मस्यौदा फरक मतमा हुँदैन। मस्यौदा जुन मतमा बहुमत प्राप्त भएर आएको छ त्यसै मस्यौदा त्यसैमा नै हुन्छ। त्यसैले मस्यौदा संविधानको मस्यौदा गर्ने राखेर एकभन्दा धेरै मतलाई रिकग्नाइज गर्नु एउटा कुरा हो। तर मस्यौदा भने चाहिँ बहुमत जुनमा हुन्छ त्यहीमा मतमा नै मस्यौदा हुन्छ र त्यही मस्यौदा नै संविधानसभा प्रस्तुत हुन्छ र त्यही मस्यौदा जनता विचार। नेपालको भावी संविधानको पहिलो खाका तयार पारेपछि जनता समक्ष सुझाव लिने र त्यसको आधारमा परिमार्जन गर्न पुनः संवाद समितिमा पठाउनु पर्ने हुन्छ। तर दलहरूले फास्ट ट्र्याक अर्थात् छोटो प्रक्रियाबाट संविधान जारी गर्ने बताइरहेका कारण सुझावका लागि जनता समक्ष लाने काम भने सम्भव देखिएको छैन। मस्यौदा समितिले तयार पारेको प्रारम्भिक संविधान संविधान सभामा पेश हुनेछ। प्रारम्भिक संविधानको प्रत्येक धारामा संविधान सभाका सदस्यले संशोधन प्रस्ताव राख्न पाउने व्यवस्था छ। प्रत्येक धारा 2/3 बहुमतले पारित भएपछि मात्रै संविधान जारी हुनेछ। पछिल्लो समय संविधान निर्माणमा दलहरूले देखाएको अग्रसरताले जनताहरूमा थोरै भए पनि आशाका किरणहरू देखिएका छन्। दलहरूले छिट्टै नै संविधान जारी गरेर देशलाई नयाँ दिशामा अघि बढाउने जनताहरूको सपना र विश्वासलाई कति प्रमाणित गरेर देखाउँछन् अबका केही दिनहरूले नै तय गर्नेछ। मस्यौदा समितिले प्रारम्भिक एकीकृत मस्यौदा तयार गरेपछि सभासदहरूले उक्त मस्यौदाका शब्द शब्दमा संशोधन हाल्न पाउनेछन्। सभासदहरूले पेश गरेको संशोधन प्रस्तावहरू 2/3 पारित गरेपछि मात्रै ती विषयहरू नयाँ संविधानमा समावेश हुनेछन्। विगतमा नै अन्तरिम संविधान संशोधन भएकोले प्रत्येक धारा पारित गर्नुपर्ने व्यवस्था भने हटिसकेको छ। त्यसैले संशोधनपछि संविधानको मस्यौदा एकमुष्ट पास हुनेछ। तर संविधान फास्ट ट्र्याक विधिबाट आउनेछ। संविधान निर्माणका केही प्रक्रियाहरू हटाइने अर्थात् कटाइनेछ। यदि दलहरूका बीचमा कुनै मनमुटाव नभएमा हामीले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान पाउनेछौँ। यो सँगै 6 पुरानो नेपाली जनताको सपना साकार हुनेछ। दर्शकवृन्द, आजलाई प्राइम स्टोरी यति नै। बिदा दिनुहोस्। नमस्ते। Brought to you by अब खाऊ वाई वाई आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो Classic Tech when speed and reliability matter Midas E-Class audio visual lessons for nursery to grade 10